भारतीय गोर्खा अम्बेडकर युवा सेनाले पत्रकार सम्मेलन डाकेर दार्जिलिङ सेन्ट पल्स स्कूलमा भएको घटनाको निन्दा गरेको छ। किशोर शंकरले उक्त स्कूलमा 33 वर्ष अशिक्षण कर्मचारीको रूपमा कार्य गरेका छन्। तथापि अहिले तिनी बिमारी अवस्थामा छन्। किशोर तामाङको अवस्थालाई ध्यानमा राख्दै सेन्ट पल्स स्कूलका स्टेट प्रबन्धक ओपी अग्रवालले छोरा समीर शंकरलाई काम दिने वचन दिएका थिए। तर अहिले भने पीड़ित परिवारलाई स्कूल पक्षबाट 15 जूनसम्म क्वार्टर खाली गर्ने नोटिस जारी गरेको युवा सेनाका केन्द्रीय प्रवक्ता पुकार घतराजले जानकारी दिएका छन्। यस घटनाको तीव्र निन्दा गर्दै संगठनको पक्षबाट पीड़ित परिवारले न्याय पाउनु पर्ने रहेको घतराजले बताएका छन्। हालैमा थुप्रै मिडिया मार्फत हामी सुन्न आइरहेको छ कि हाम्रा सकिला शंकर, जो वाइफ अफ किशोर शंकर, उहाँ चाहिँ एउटा आजको दिनमा एउटा हेपित अनुभव भएको हामीलाई भइरहेछ। र हामी सुक्या सर्कलको तर्फबाट के भन्न चाहन्छौँ भन्दाखेरि, उहाँलाई जुन चाहिँ ओपी अग्रवाल जो सेन्ट पल स्कुलका स्टेट म्यानेजर हुन्छ, उहाँले एउटा मिसगाइड गरेको हामी अनुभव गरिरहेका छौँ। कसरी भन्दाखेरि, उहाँले एउटा गरिबलाई जुन चाहिँ प्रकारको टर्चर भइरहेको छ, घरको टर्चर, फाइनेन्सियली टर्चर, व्यक्तिगत टर्चर, यो टर्चर जुन चाहिँ अत्याचार भइरहेको छ, यो अत्याचार एउटा एन्टायर हाम्रो सेड्युल कास्ट गोर्खालाई लाग्ने अत्याचार हो। त्यसले गर्दा उहाँले यो आफ्नो व्यवहारलाई छोडेको हुनुपर्छ। र आजको दिनमा हामी यहाँबाट के भन्न चाहन्छौँ भन्दाखेरि, यदि सकिला शङ्करको परिवारलाई न्याय हुन सकेन भने हामी यस पेन्डामिक सिचुएसन कोभिडको टाइममा पनि उहाँको न्यायको लागि सडकमा उत्रिन लागि पछि सर्दैनौँ। र उहाँले मेरो भन्नु बेसी छैन, जुन चाहिँ प्रकारले उहाँलाई घरबाट निकाल्नु भन्ने कुरा आइरहेको छ नोटिस, उहाँले जुन चाहिँ प्रकार थ्रेटनिङ गर्नुहुँदैछ, उहाँ एउटा म्यानेजर जस्तो पोस्टमा बसेर, एउटा म्यानेजर भनेपछि म्यानेजमेन्ट गर्ने मान्छे, जसले सप्लाई मिलाएर राख्ने मान्छे, तर उसले जुन चाहिँ प्रकारले हाम्रो मान्छेलाई दुर्बलता सम्झेर उसले त्यहाँबाट हटाउने जुन चाहिँ प्रकार नोटिस पठाउँदैछ, त्यो नोटिस म यहाँबाट उहाँलाई एउटा सुझाव दिन चाहन्छु। सर्वप्रथम उहाँले हाम्रो सकिला शङ्करको परिवारलाई एउटा घर खोजेर राखिदिएको हुनुपर्छ, जसमा उसले नै त्यसको रेन्ट तिरेको हुनुपर्छ, अनि मात्र त्यो क्वार्टर छोड्न सकिन्छ। यदि उसलाई बाई जफत जबरजस्ती त्यहाँबाट निकाल्ने प्रयास हुन्छ भने सम्पूर्ण पहाड तराई नै सकिला शङ्करको सपोर्टमा हामी अग्रवालको विरोधमा उभिएका हुन्छौँ। यो उहाँलाई यहाँबाट मेरो सुझाव, अनि यो उहाँबाट उहाँहरूलाई हाम्रो अनुरोध पनि हो। र अग्रवालज्यूले चाँडोभन्दा चाँडो त्यस परिवारलाई न्याय दिएको हुनुपर्छ। र जुन चाहिँ प्रकारले एउटा गरिबलाई उसले, उसको ह्यान्डिक्याप बुढा भइरहेको छ, उसको श्रीमान ह्यान्डिक्याप हुनुहुन्छ, छोरा पढेको छ, क्वालिफाइड छ, तरै पनि उसले सर्भिसमा ढिलाइ जुन चाहिँ प्रकारले गर्दैछ। सेन्ट पल स्कुल एउटा म्यानेजमेन्ट कमिटीले चल्ने स्कुल हो, त्यसमा म्यानेजमेन्टले एपोइन्टमेन्ट दिनु सक्ने कुरा हो, अनि त्यो सब हुँदाहुँदा पनि उहाँहरूले कुन आधारमा ढिलाइ गर्दैछ, किन यसो गरिँदैछ भन्दाखेरि, जहाँसम्म हामी बुझ्दैछौँ सेड्युल कास्टलाई यहाँ कता कता भिक्टिमाइज भएको पनि हामी बुझिरहेको छौँ। सो द्याट त्यसले गर्दाखेरि आज हामी सम्पूर्ण नै हामी सुक्या सर्कल साथै दार्जिलिङ, कर्सियङ, कालिम्पोङ, तराई डुवर्सबाट नै उहाँको सपोर्टमा उभिएका छौँ। र चाँडोभन्दा चाँडो सकिला शङ्करले आफ्नो जुन चाहिँ प्रकारको न्याय छ पाएको होस्, अनि सकिला शङ्करको परिवारलाई हामी यहीँबाट यो अवगत गर्न चाहन्छौँ कि उहाँ कदाचित पछि नसर्ने, उहाँसँग सधैँभरि हामी छौँ, केन्द्र समिति पनि उहाँसँग छ, कालिम्पोङ कर्सियङका सम्पूर्ण साधारण सदस्य पनि उहाँसँग छ, अखिल हाम्रो गोर्खा अम्बेडकर युवा सेनाका। यसले गर्दाखेरि उहाँलाई एकदम पहाड जस्तो अटल भएर बस्ने, अनि हामीलाई उहाँको लागि हामी चट्टान जस्तो भएर उभिने सङ्कल्प गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।